दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। पर्साको ठोरी गाउँपालिकाले सीमा नाकामा लगायो काँडे तार। 5 थरमा भारतले गर्यो सीमा कब्जा। जेठ 5 गतेदेखि लकडाउनको मोडालिटी परिवर्तन गर्ने सरकारको तयारी। कोरोना संक्रमित व्यक्ति भागेमा गोली हान्न पर्सा प्रशासनको अनुमति। कोरोना कहरले बैंकको खराब कर्जा बढ्यो। चौथो त्रैमासिकमा खराब कर्जा अझै बढ्ने। नयाँ खोज तथा नवप्रवर्तनलाई सरकारले 5 लाख रुपैयाँ सहयोग गर्ने र कोरोनाका कारण अमेरिकामा आउँदो हिउँद अति भयावह हुन सक्ने चेतावनी। दर्शकबिन नेपालमा कोरोना भाइरसबाट संक्रमित आज 9 जना थपिएका छन्। त्यससँगै कोरोना संक्रमितको संख्या कुल 258 पुगेको छ। तीमध्ये 36 जना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै विश्वभर कोरोना भाइरसको संक्रमणबाट 3,03,000 बढीको मृत्यु भएको छ भने 45,43,000 भन्दा बढी संक्रमित भएका छन्। कोभिड-19 को संक्रमणबाट निको हुनेको संख्या 17,12,000 नाघेको छ। अब सुरु गरौं आजको बुलेटिन। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा थप महामारी फैलने विज्ञहरूले बताएका छन्। कोरोना भाइरस विरुद्धको खोप बनाउने सरकारी निकायका पूर्व प्रमुख रिक ब्राइटले आउँदो हिउँदमा कोरोना भाइरसको संक्रमण अति भयावह हुन सक्ने चेतावनी दिएका छन्। हेरौं पूरा समाचार। अमेरिकी एक वरिष्ठ खोप विज्ञले आधुनिक इतिहासमै अमेरिकाले सबैभन्दा खराब समयको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। कोरोना भाइरस विरुद्धको खोप बनाउने सरकारी निकायका पूर्व प्रमुख एवं खोप विशेषज्ञ रिक ब्राइटले आउँदो हिउँदमा कोरोना भाइरसको संक्रमण अति भयावह हुन सक्ने चेतावनी दिएका हुन्। ब्राइटले अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको स्वास्थ्य उप कमिटी समक्ष महामारीको सुरुवाती चरणमै प्रशासनले उचित कदम नचाल्दा धेरै मानिसको मृत्यु भएको पनि बताएका छन्। आफूले कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्य सामग्रीको अभाव रहेको कुरा ध्यानाकर्षण गराए पनि त्यसको कुनै सुनवाई नभएको उनको आरोप छ। उनले महामारीसँग जुझ्ने अवसर अमेरिकाले गुमाएको भन्दै महामारी झनै लम्बिने र थप खराब स्थितिको सामना गर्नुपर्ने चेतावनी दिए। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनद्वारा गत महिना उनलाई बर्खास्त गरिएको थियो। ट्रम्पबाट कोरोना भाइरसको उपचार हुने भन्दै सुझाइएका अप्रमाणित औषधि तथा विधिप्रति गम्भीर चासो व्यक्त गरे लगतै आफूलाई बर्खास्त गरिएको ब्राइटको दाबी छ। ब्राइटले राम्रो योजना नबनाए अमेरिकाको आधुनिक इतिहासमै 2020 को हिउँद कालो हिउँद हुने बताएका छन्। राष्ट्रपति ट्रम्प गम्भीर नहुँदा कोरोना भाइरस विरुद्ध अमेरिकाले पाउन सक्ने ऐतिहासिक सफलताको ढोका बन्द हुन लागेको समेत उनले दाबी गरेका छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा हालसम्म करिब 87,000 मानिसको मृत्यु भइसकेको छ भने 14,57,000 भन्दा बढी संक्रमित भएका छन्। कोभिड-19बाट विश्वभर मृत्यु हुनेको संख्या यस समाचार तयार पार्दासम्म 3 लाख नागेको छ भने संक्रमित हुनेको संख्या 45 लाख भन्दा बढी छ। संक्रमित मध्ये 17 लाख भन्दा बढी भने निको भएका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस पछिल्लो समय युरोप अमेरिका केन्द्रित छ। युरोपमा मात्रै 1,59,000 भन्दा बढीको मृत्यु भएको छ भने 17,19,000 भन्दा बढी संक्रमित भएका छन्। सरकारले नवप्रवर्तन सुरुवाती पुँजी अनुदान कार्यविधि 2076 जारी गरी नवप्रवर्तकहरूको सिप, क्षमता र योग्यताको कदर गर्ने भएको छ। सरकारले सो अध्ययन वा अनुसन्धानबाट सार्वजनिक हितका लागि कुनै वस्तु वा सेवाको आविष्कार गर्ने व्यक्ति वा संस्था, नवीन ज्ञानको प्रयोग गरी वस्तु तथा सेवा उत्पादन गर्ने लघु, घरेलु, सानो तथा मझौला उद्योग, फार्म वा कम्पनीले प्रस्ताव हाल्न आह्वान गरेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। के तपाईँ नयाँ खोज गर्न चाहनुहुन्छ? के नयाँ आइडिया सहितको नवप्रवर्तन अर्थात् स्टार्टअपमा काम गर्ने इच्छा छ? अझ भनौँ के आविष्कारकर्ताको रूपमा काम गर्न अग्रसर हुनुहुन्छ? अनि तपाईसँग फरक क्षमता छ र त्यो क्षमता आम मानिसको हितमा प्रयोग गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने सरकारले तपाईँलाई आर्थिक रूपमा सहयोग उपलब्ध गराउने भएको छ। सरकारले नवप्रवर्तन सुरुवाती पुँजी अनुदान कार्यविधि 2076 जारी गरी तपाईँको सिप, क्षमता र योग्यताको कदर गर्ने भएको छ।
सरकारले सो अध्ययन वा अनुसन्धानबाट सार्वजनिक हितका लागि कुनै वस्तु वा सेवाको आविष्कार गर्ने व्यक्ति वा संस्था नवीन ज्ञानको प्रयोग गरी वस्तु तथा सेवा उत्पादन गर्ने लघु, घरेलु, साना तथा मझौला उद्योग, फार्म वा कम्पनीले प्रस्ताव हाल्न सक्ने व्यवस्था गरेको छ। अनुदान लिनका लागि स्टार्टअपलाई प्रस्ताव आह्वान गरिएको अर्थ मन्त्रालयले जनाएको छ। राष्ट्रिय योजना आयोगले गत वैशाख 29 गते एक सार्वजनिक सूचना मार्फत प्रस्ताव आह्वान गरेको थियो। आयोगले नवीनतम ज्ञान, सिप र क्षमता भएका आविष्कारकर्ता, उद्यमी, व्यवसायी, शक्ति वा संस्थालाई त्यस्तो उद्यम वा व्यवसाय सञ्चालनका लागि सुरुवाती पुँजीको रूपमा अनुदान उपलब्ध गराउने भएको हो। आयोगका अनुसार 30 दिनभित्र प्राप्त भएका त्यस्ता प्रस्तावलाई अध्ययन गरी सहयोग रकम उपलब्ध गराउने लक्ष्य राखिएको छ। प्रविधिको माध्यमबाट कम समय, कम लागत तथा कम स्रोतको प्रयोग गरी उच्च गुणस्तरको आविष्कार तथा प्रणालीको विकास गर्ने वा शोधन गर्ने कार्यलाई कार्यविधिले समेटेको छ। समितिले सूचना प्रविधि, कृषि, ऊर्जा, स्वास्थ्य सेवा, पर्यटन, प्रविधिको विकास, रोजगारी सृजना गर्ने जस्ता नवप्रवर्तनीय ज्ञान र सिप भएका र व्यवसाय गर्न आवश्यक लगानी योग्य पुँजी जुटाउन नसकेका लघु, घरेलु, साना तथा मझौला उद्यमी वा व्यवसायीलाई त्यस्तो अनुदान प्रदान गर्ने प्रस्ताव आह्वान गर्नेछ। अनुदान लिन चाहनेले आफूले गर्न खोजेको खोजले अर्थतन्त्रमा पार्न सक्ने सकारात्मक प्रभाव लगायतका विषय समावेश गर्नुपर्नेछ। सरकारले छनौट भएका प्रस्तावलाई कुल लागतको बढीमा 50% भन्दा नबढ्ने गरी अधिकतम 5 लाख रुपैयाँ उपलब्ध गराउनेछ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले अर्थतन्त्र अस्तव्यस्त बनेको छ। नेपाली बैंकिङ क्षेत्रले पनि नाफा गुमाएको छ। नेपालका वाणिज्य बैंकहरूको खराब कर्जा समेत बढेको छ। हेरौं यो रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको असर नेपाली बैंकमा पनि पर्न थालेको छ। नेपाल राष्ट्र बैंकको अध्ययनले कोरोना भाइरसको संक्रमणले वित्तीय क्षेत्रमा खासै असर नपर्ने उल्लेख गरे पनि बैंकमा कोरोनाको असर भने देखिन थालेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा बैंकहरूले सार्वजनिक गरेको वित्तीय विवरणमा खराब कर्जा बढेको देखिएको छ। तेस्रो त्रैमासमा केही मात्रामा देखिएको खराब कर्जाको समस्या चौथो त्रैमासमा पनि उच्च रूपले बढ्ने बैंकर सङ्घको अनुमान छ। सङ्घका अध्यक्ष भुवन दाहालले अहिले पनि केही मात्रामा कोरोनाको असर देखिएको भन्दै चौथो त्रैमासमा पनि त्यसको असर उच्च रूपले बढ्ने बताएका छन्, जसका कारण खराब कर्जाको दर अझै बढ्न सक्ने उनको अनुमान छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा एनएमबी बैंक, सिद्धार्थ बैंक, राष्ट्रिय वाणिज्य बैंक, सानिमा बैंक, सेन्चुरी बैंक, स्ट्यान्डर्ड चार्टर बैंक लगायतका विभिन्न बैंकहरूको खराब कर्जा बढेको देखिएको छ। त्यसैगरी नबिल बैंक, हिमालय बैंक, मेगा बैंक, कुमारी बैंक, प्राइम बैंक र सनराइज बैंक लगायतका विभिन्न बैंकहरूको खराब कर्जा घटेको छ। यसपालि वाणिज्य बैंकहरूले नाफा पनि घटाएका छन्। यस अवधिमा कुल 27 वटा वाणिज्य बैंकहरूले 45 अर्ब 24 करोड रुपियाँ नाफा कमाएका छन्। गत वर्षको तेस्रो त्रैमासमा बैंकहरूको नाफा 45 अर्ब 66 करोड रुपियाँ थियो। लकडाउन भए पनि अन्य क्षेत्रको तुलनामा कम क्षति भोगेको बैंकिङ क्षेत्रले नाफामा पनि उत्तिकै क्षति बेहोरेको छ। बैंकको नाफामा क्षति पुग्दा सम्पत्ति माथिको प्रतिफल आरओईमा समेत असर परेको देखिएको छ। बैंकहरूको नाफा अर्बौंमा देखिए पनि उनीहरूले आफूले कति लगानी गरेर कति नाफा कमाए भनेर हेर्ने सूचक नै आरओई हो। तेस्रो त्रैमासमा 5 वाणिज्य बैंकहरूको आरओई बढेको छ भने 22 वटा वाणिज्य बैंकहरूको आरओई घटेको देखिएको छ, जसमा सबैभन्दा बढी सनराइज बैंकको 4.91% र सबैभन्दा थोरै स्ट्यान्डर्ड चार्टर्ड बैंकको 0.19% आरओई घटेको देखिएको छ। एसबीआई बैंक, हिमालय बैंक, मेगा बैंक, सिटिजन बैंक र सेन्चुरी बैंकको आरओई बढेको हो। वाणिज्य बैंकहरूको वितरण योग्य नाफा पनि यसपालि घटेको देखिएको छ। वाणिज्य बैंकहरूको वितरण योग्य नाफा 60% को हाराहारीमा घटेको वित्तीय विवरणले देखाएको छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। नेपालमा एकातिर कोरोना संक्रमितको संख्या बढिरहेको छ भने अर्कोतिर कोरोना नियन्त्रणका लागि घोषणा गरिएको लकडाउन 2 महिना पुग्न लागिसकेको छ। पछिल्लो पटक थपिएको लकडाउनको समयावधि आगामी 5 गते सकिँदैछ। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरिरहेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोभिड-19 अर्थात् कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको छ। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको हो।
स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले बताए। जारी लकडाउनको समीक्षा गर्दै समितिले उच्च जोखिममा रहेको क्षेत्र, मध्यम जोखिममा रहेको क्षेत्र र न्यून जोखिममा रहेका क्षेत्रको पहिचान गरी मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको उनले बताए। अब अति जोखिमयुक्त स्थान, मध्यम जोखिमयुक्त स्थान र न्यून जोखिमयुक्त स्थानहरूको पहिचान गर्दै त्यसलाई चाहिँ नि नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने, त्यसको यो बन्दाबन्दीको स्थितिलाई सञ्चालन गर्ने मोडालिटीलाई परिमार्जन गरेर तय गरेर लागू गर्नेतर्फ समिति अगाडि बढेको छ। त्यसैगरी समितिले अध्ययन वा अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका तर लकडाउनको कारण नेपालमै रहेका नागरिकहरूलाई चार्टर फ्लाइट मार्फत पठाउने निर्णय पनि गरेको छ। सचिव बिडारीले लकडाउनका कारण जापान जानबाट रोकिएका 600 र हङकङको आइडी प्राप्त नागरिकलाई स्वास्थ्य परीक्षण अध्यागमन प्रक्रिया पूरा गरी पठाउने निर्णय भएको बताए। अध्ययन लगायतका सिलसिलामा जापानमा रहिरहनुभएका र तत्काल नेपाल आएर बस्नुभएका र अहिले फेरि जापानै जान चाहनुभएका करिब 600 जना जति विद्यार्थी तथा जापानमा रहनुभएका नेपाली नागरिकहरू हुनुहुन्थ्यो। उहाँहरूलाई आवश्यक जाँच परीक्षण र अध्यागमन सम्बन्धी प्रक्रियाहरू पूरा गरेर चार्टर फ्लाइटबाट जापान फिर्ता जान अनुमति दिने निर्णय भएको छ। त्यस्तै गरी हङकङ आइडी प्राप्त भएर वर्किङ पर्मिट पाएर हङकङमा बसिराख्नुभएका तर हाल नेपाल आइपुग्नुभएका, हाल भन्नाले यो कोरोनाको सङ्क्रमणको अगाडि नेपाल आएर लकडाउनमा पर्नुभएका नागरिकहरू, व्यक्तिहरूलाई पनि आवश्यक प्रक्रिया अध्यागमनका प्रक्रियाहरू पूरा गरेर चार्टर फ्लाइटबाट हङकङ फिर्ता जाने। समितिले शुक्रबार स्वास्थ्य क्षेत्रका विभिन्न विज्ञहरूसँग छलफल पनि गरेको छ। अहिलेको अवस्था र लकडाउनको मोडालिटी परिवर्तन गरी कसरी जनजीवन सहज बनाउन सकिन्छ भन्ने विषयमा विज्ञहरूसँग छलफल भएको हो। छलफलमा विज्ञहरूले परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउनु पर्ने, क्वारेन्टाइनको व्यवस्थापन राम्रोसँग गर्नुपर्ने सुझाव दिएका छन्। आत्तिनुपर्ने अवस्था नभए पनि सचेत हुनुपर्ने, विदेशबाट आउनेहरूको सवालमा सम्बन्धित स्थानीय तहहरूमा क्वारेन्टाइनको उचित व्यवस्था गरी ल्याउनु पर्ने सुझाव पनि दिएको नेपाल चिकित्सक संघका अध्यक्ष लोचन कार्कीले बताए। चिकित्सा क्षेत्रका विज्ञहरूले सरकारलाई वैज्ञानिक ढंगबाट निर्णय गर्न र सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग पनि सल्लाह गर्न सुझाव दिएका छन्। तथापि शुक्रबार विज्ञहरूसँग छलफल र राय सुझाव लिने काम भए पनि लकडाउनको मोडालिटी यस्तै हुने भन्ने निर्णय हुन बाँकी रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताए। केन्द्रबिन्दु अनलाइनसँग कुरा गर्दै मन्त्री भट्टराईले भने विज्ञहरूको राय सुझावका आधारमा रहेर नै उच्च स्तरीय संयन्त्रको बैठकले प्रस्ताव तयार गरेर सोही अनुरूप क्याबिनेटले निर्णय गर्नेछ। यसैबीच जिल्ला प्रशासन कार्यालय पर्साले कोरोना संक्रमित भागेमा गोली हानेर पक्राउ गर्न अनुमति दिएको छ। गत बुधबार बसेको जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले सुरक्षाकर्मीहरूलाई अस्पतालबाट भाग्ने कोरोना संक्रमितलाई गोली हान्ने अधिकार दिएको हो। गत बुधबार वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालबाट 2 जना संक्रमित भागेका थिए। यद्यपि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिइसकेको छ। दर्शकवृन्द, अब आजको टप 1 न्यूजको पालो। छिमेकी मुलुक भारतले नेपाली भूभाग लिपुलेख हुँदै तिब्बतको मानसरोवर जाने सडक सञ्चालनमा ल्याएपछि नेपालमा त्यसको चर्को विरोध भइरहेको छ। यसैबीच पर्साको ठोरी र पाँचथरको फालिलुङमा भारतीय पक्षसँग नयाँ सीमा विवाद देखा परेका छन्। ठोरीमा काँडेतार लगाउन भारतीय पक्षले अवरोध गरेको छ भने पाँचथरमा नयाँ नक्सा बमोजिम भन्दै नेपाली भूमि अतिक्रमण गरिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। भारतले नेपाली भूभाग लिपुलेख हुँदै तिब्बतको मानसरोवर जाने सडक सञ्जाल विस्तार गरेपछि चुलिएको सीमा विवाद तत्कालै साम्य नहुने देखिएको छ। लिपुलेखसँगै अन्य क्षेत्रमा पनि सीमा विवाद देखिन थालेका छन्। पछिल्लो समय पर्साको पश्चिमी क्षेत्र ठोरी, पूर्व पाँचथरको फालेलुङ गाउँपालिकामा सीमा विवाद देखा परेको छ।
सामाजिक सञ्जालमा मात्रै होइन, सडकदेखि संसदसम्म, सर्वसाधारणदेखि सांसद र पूर्व प्रधानमन्त्रीले समेत सिमानामा काँडे तार र पर्खाल लगाउनु पर्ने बताइरहेका बेला पर्साको ठोरी गाउँपालिका 3 ले विकास बजेटबाट छुट्याएर सीमामा काँडे तार लगाइरहेको छ। यद्यपि भारतीय पक्षको अवरोधका कारण काँडे तार अभियानले पूर्ण रूपमा सफलता पाएको छैन। ठोरी गाउँपालिका 3 का वडाध्यक्ष सूर्य लामाले भारतको बिहारसँग सीमा जोडिएको करिब 5 किलोमिटरको दूरीमा 10 गजा क्षेत्र छोडेर काँडे तार लगाएको जानकारी दिए। चैत 11 को लकडाउन यता मात्रै 1500 मिटर काँडे तार लगाइएको छ। तर भारतीय पक्षले एकाएक अवरोध गरेपछि बाँकी 300 मिटर काँडे तार लगाउने काम हाललाई रोकिएको छ। भारतीय पक्षले विवाद गराएर बाँकी काम रोकिएको वडाध्यक्ष लामाको भनाइ छ। सीमा विवादकै क्रममा भारतीय पक्षसँग पटक पटक विवाद भएकाले 8 वर्ष यता भारतीय जमिन नटेकेको रोचक पक्ष पनि वडाध्यक्ष लामाले सुनाए। सीमावर्ती सबै जनप्रतिनिधिले आफ्नो भूभागमा तारबार लगाए सीमा विवाद सुल्झिने लामाको भनाइ छ। उता दार्चुलाको विकट हिमाली क्षेत्र ब्यास गाउँपालिका 1 स्थित भारतीय सीमा जोडिएको छाङ्रुमा पहिलो पटक बिहिबारदेखि सशस्त्र प्रहरीले गस्ती थालेको छ। टोलीले भारतसँग जोडिएको महत्वपूर्ण नाका सीतापुलबाट गस्ती थालेको हो। सीतापुलको नेपालतर्फको भूभागमा नियमित ड्युटीमा टोली परिचालन हुने सीमा निगरानी चौकी बीओपीका प्रमुख सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्दले बताए। उनका अनुसार उक्त बीओपीले छाङ्रु, कौवा, टिङ्कर, बुधी, नीतिकुण्डा लगायतका क्षेत्रको सुरक्षा गर्नेछ। सरकारले गत बुधबार त्यहाँ सीमा निगरानी चौकी बीओपी स्थापना गरेको थियो। यहाँबाट माथि कालापानी झण्डै 15 किलोमिटरको दूरीमा पर्छ भने टिङ्कर 10 किलोमिटरमा पर्छ। टिङ्करबाट लिपुलेक अन्दाजी 10 किलोमिटरको दूरीमा रहेको स्थानीय जित बहादुर बोराले बताए। दार्चुलाबाट उत्तर पूर्वमा पर्ने छाङ्रुबाट लिपुलेक अन्दाजी 25 किलोमिटरको दूरीमा रहेको छ। यता भारतले पूर्वको 5 थर स्थित सीमावर्ती फालेलुङ गाउँपालिका वडा नम्बर 6 सन्तकपुर आहाल गैरी क्षेत्रको नेपाली भूमिमा आधिपत्य जमाएको छ। पछिल्लो समय सार्वजनिक भएको नक्सा बमोजिम सीमा क्षेत्रको उक्त नेपाली भूमि भारतमा परेकोले भारतीय सीमा सुरक्षा बल एसएसबीले कब्जा गरेको बताएको स्थानीयवासीले बताएका छन्। गाउँपालिका प्रवक्ता जीवन राईका अनुसार एसएसबीसँग स्थानीय स्तरमा वार्ता भए पनि त्यो सफल हुन सकेन। उनी भन्छन्, हाम्रो क्षमताले भूमि फिर्ता गराउन सम्भव देखिएन। सीमा स्तम्भभन्दा करिब 400 मिटर नेपालतर्फको भूमि कब्जा गरिएको हो। अतिक्रमित भूमिमा एउटा जङ्गी पिलर सहित 3वटा सीमा स्तम्भ रहेकामा 2 सीमा स्तम्भ बीच एउटा हटाइएको छ। एसएसबीले कब्जा जमाएपछि गाउँपालिकाका अध्यक्ष सञ्च कुमार केरुङको टोलीले गत मंगलबार वार्ता गरेको थियो। तर माथिको निर्देशन बमोजिम नै सीमा क्षेत्रको जमिन नियन्त्रणमा लिएको एसएसबी कमान्डर रिक्सल कुमारले बताएका थिए। एसएसबीले कब्जा गरेको भनिएको उक्त क्षेत्रमा संग्रहालय बनाउन डिभिजन वन कार्यालय 5 थरले वन उपभोक्ता समितिलाई 10 लाख रुपियाँ उपलब्ध गराएको थियो। उक्त स्थानमा स्थानीय नेपाली नागरिक पिङ्की शेर्पाले होटल र पेम्बा छिरिङले गोठ सञ्चालन गरेका छन्। होटल र गोठ पनि हाल एसएसबीका नियन्त्रणमा छन्। अन्तमा जाँदा जाँदै आज सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम जनमुखी रहेको बताएकी छिन्। आज हामीले यसै विषयमा विशेष रिपोर्ट तयार पारेका छौं। हेरौं यो रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम जनमुखी रहेको बताएकी छिन्। आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम पेश गर्दै राष्ट्रपति भण्डारीले समृद्ध नेपाल, सुखी नेपालीको नारालाई सार्थक बनाउन सरकारको कार्यशैली सक्षम रहेको बताएकी हुन्। राष्ट्रपति भण्डारीले स्वदेशमै अवसरका लागि वातावरण सृजना गर्ने बताइन्। उनले आगामी 10 वर्षमा कृषि उत्पादन दोब्बर गरिने पनि बताइन्। सरकारले 3 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा गर्ने लक्ष्य लिएको छ। सरकारले कोरोना भाइरसका कारण मित्र राष्ट्र तथा विकास साझेदारीहरूको स्रोत साधन परिचालनको प्राथमिकता फरक हुन सक्ने भन्दै अधिकतम आन्तरिक स्रोत परिचालनको नीति लिएको छ। त्यस्तै आर्थिक क्रियाकलाप, कृषि, विकास निर्माणका कार्य र सामाजिक जनजीवनमा थप क्षति हुन नदिई सुचारू गरेर तीव्रता दिने पनि सरकारको नीति रहेको छ। स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता र अन्य सामाजिक सांस्कृतिक कार्यक्रम सञ्चालन र सेवा प्रवाह गरी स्वास्थ्य, शिक्षित र गतिशील सामाजिक जीवन कायम गरिने सरकारको नीति रहेको छ। फजुल खर्च रोक्ने, उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित गर्ने तथा वित्तीय अनुशासन कायम गर्ने पनि सरकारको नीति रहेको छ। स्वदेशमै रोजगारी सृजना गर्ने गरी काम गर्ने पनि सरकारको नीति छ। नेपाललाई कोरोना मुक्त देश बनाउन सरकारको पहिलो प्राथमिकता रहेको राष्ट्रपति भण्डारीले बताइन्।
उनले संक्रमणको परीक्षणलाई व्यापक बनाइने, चिकित्सक औषधिको कुनै अभाव हुन नदिने पनि सरकारको नीति रहेको बताइन्। त्यस्तै देशभर एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गरिने भएको छ। सरकारले 3 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा गर्ने लक्ष्य लिएको छ। सरकारले अधिकतम आन्तरिक स्रोत परिचालनको नीति लिएको छ। त्यस्तै स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता र अन्य सामाजिक सांस्कृतिक कार्यक्रम सञ्चालन र सेवा प्रवाह गरी स्वस्थ, शिक्षित र गतिशील सामाजिक जीवन कायम गरिने सरकारको नीति रहेको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।